कञ्चनपुरमा साउनको अन्तिम सातामा आएको बाढीमा स्थानीय उद्योगबाट निस्कने फोहोरको रसायन कास्टिक सहितको पानी किसानको खेतबारीमा जाँदा पुनर्वास नगरपालिकाका 5 वडाका किसानले लगाएको करिब 200 बिगाहामा धान बाली पूर्ण रूपले क्षति भएको छ। बाढीसँगै पुनर्वास नगरपालिका 2 रहेको बागेश्वर चिनी मिल तथा केमिकल्स उद्योगबाट निस्कने कास्टिकका कारण धान उखु र तिल खेतीमा क्षति गरेको किसानहरूले गुनासो गरेका छन्। एक रिपोर्ट। कञ्चनपुरको पुनर्वास नगरपालिका 2 रहेको भागेश्वर चिनी मिल तथा केमिकल्स प्रालीबाट निस्कने स्प्रिट कास्टिनका कारण किसानले लगाएको 100 बिगाहा धानसँगै उखु र तिल खेतीमा क्षति गरेको छ। नगरपालिकाको सूचीकृत जाति राणा समुदायको बाहुल्यता रहेको बस्तीका खेतहरूमा नालाको पानीसँगै चिनी मिलबाट फालिएको रसायनयुक्त फोहोरका कारण 200 बिगाहा बढी धान खेती पूर्ण क्षति भएको हो भने उखु र तिल खेतीमा समेत 60% बाली नोक्सानी भएको देखिएको छ। करिब 200 बिगाहाको खेती क्षति हुँदा त्यस क्षेत्रमा खाद्यान्न संकट आउन सक्ने चिन्ता बढेको छ। गत साउन 22 गते दोदा नदी र सिमरी नालामा आएको बाढीसँगै सिमरी नाला आसपासमा डुबान भएको थियो। पुनर्वास नगरपालिका 2 स्थित भागेश्वर चिनी मिल तथा केमिकल्स प्रालीले रसायन खोलाको पानीमै छोडेको कारण खेतीबाली नष्ट भएको आरोप सहित उचित क्षतिपूर्तिको माग किसानले अघि सारेका छन्। अधिकांश सुकुम्बासी र राणा समुदाय रहेको सो क्षेत्रका किसानहरूको मुख्य आमदानी नै खेती किसानी भएकाले आमदानीको मुख्य स्रोत नै नरहेको भएपछि उद्योगको लापरवाहीका कारण आफूहरू भोकमारी हुने चिन्तामा रहेको किसानहरूले बताएका छन्। यसपालि चाहिँ यो बारी आएर एकासी मर्न गइरहेछ। अब यो पराल बनेछ न, यो उम्किन पाउँछ त्यति भन्दा बढी। अब त्यो ठुलो घाँस हुने बेलामा यस्तो भइदियो, अब के हुन्छ? यो हुँदै हुन्न धान। हाम्रो धान पनि उता एउटा पनि छैन, अलिअलि पुग्थ्यो खानालाई, त्यो पनि मारदियो। चिनी मिलको लापरवाही र उद्योगबाट निस्केको फोहोर रसायनको उचित व्यवस्थापन नगर्दा नगरपालिकाका 5 लगाइएको अन्न बालीबाट किसानहरूले ठूलो क्षति बेहोर्नु परेको छ। चिनी मिलकै लापरवाही र बेवास्ताका कारण नै किसानहरू खाद्य संकटमा परेको बताउँदै गत वर्ष फागुनमा चिनी मिल प्रशासन, स्थानीय तह र कृषकहरूले त्रिपक्षीय सहमतिमा समेत मिलबाट निस्कने फोहोरजन्य रसायनको उचित व्यवस्थापन गरेर मात्रै मिल सञ्चालन गर्नुपर्ने त्रिपक्षीय सहमति भए पनि सो कार्यान्वयन नभएको पुनर्वास नगरपालिका 7 वडा अध्यक्ष मूलचन्द राणाले बताउनुभयो। अलिकति लापरवाहीले यो हाम्रो क्षतिग्रस्त भएको हो, तर अहिले तत्कालै तपाईँले नै गर्दा यो हो भनेर त्यो यकिन छैन, किनकि हामीले ल्याबको लागि पानी पनि पठाइराखेका छौँ। हिजो पनि 2 पानी ल्याबको लागि पठाएको हो, अस्ति पनि 4 पठाएँ। त्यो भागेश्वरले त्यसको बारेमा असहमति जनायो, किनकि मेरो उपस्थितिमा त्यो पानी भएन, पानी गएन भनेर भन्नुभयो। त्यस कारणले हिजो उहाँहरूलाई बोलाएर हामीले फेरि पनि पानी सिलबन्दी गरेर नगरपालिकाबाट फेरि पठाएका छौँ। 5-9 यसको असर छ। लगाइएको धान बाली सुकेर पराल जस्तै भएको छ भने उखु बाली समेत सुक्दै गइरहेको छ। उक्त स्थानको माटो र पानी चेक जाँचको लागि तत्काल कृषि अनुसन्धान केन्द्रलाई पठाउने, नगरपालिका कृषक र सुगर मिलले क्षतिको संयुक्त अनुगमन निरीक्षण गर्ने, माटो र पानीको परीक्षण रिपोर्ट आएपछि पीड़ित कृषकहरूलाई जिल्ला विपद व्यवस्थापन मार्फत उचित क्षतिपूर्तिको व्यवस्था गरिने कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख हरिदत्त जोशीले बताउनुभयो। सम्बन्धित पालिकाको स्थानीय विपद व्यवस्थापन समिति भन्ने हुन्छ, विधिसम्मत कानुनसम्मत त्यहाँको किसानले चाहिँ सम्बन्धित पालिका वडामा निवेदन दिएर नेपाल प्रहरीको मुचल्का सहित फलानु किसानको फलानु ठाउँको यो क्षेत्रफलमा यति क्षति भयो भने यकिन गरेर स्थानीय पालिकाको विपद व्यवस्थापन समिति हुन्छ, त्यो विपद व्यवस्थापन समितिले निर्णय गरेर जिल्लामा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति हुन्छ, त्यसको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ र हामीले त्यहाँबाट आएको 9 पालिकाबाट जे क्षतिको आएछ त्यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरेर फलानु ठाउँमा यो बालीमा यो किसिमको क्षति भयो, त्यसमा कृषि भन्नाले अब कृषि बाली वस्तु पनि होला, गाई भैँसी पशु पन्छी पनि होला, डुबान कटान पटान आदि इत्यादि कारणले गर्दा जे जति क्षति भएको छ त्यो लेखेर निर्णय गरेर सम्बन्धित मन्त्रालयहरू कृषि मन्त्रालय, गृह मन्त्रालय र सम्बन्धित प्रदेशको मन्त्रालयमा पठाउने काम गरिन्छ र त्यो अनुसार चाहिँ किसानलाई
सरकारले निर्णय गरे अनुसार चाहिँ राहतको लागि केही हामीले चाहिँ त्यसपछि राहत दिने अथवा नदिने भन्ने कुरा त्यसपछि निर्कल हुन्छ। यता भागेश्वर सुगर मिल तथा केमिकल प्रालिका मेकानिकल इन्जिनियर पदमराज पाण्डेयले 6 महिनादेखि मिलको काम बन्द भएकोले मिलबाट कुनै त्यस्तो रसायन उत्पादन नै नहुने भन्दै मिल सञ्चालन भएका बेला आउने फोहोर तथा रसायनलाई मिल प्रशासनले उचित व्यवस्थापन गर्दै आएको बताउनु भएको छ। उहाँले मिलबाट आउने रसायनलाई आफूहरूले स्थानीयकै माग बमोजिम सड़कहरूमा धुलो उड्नबाट बचाउन केही मात्रामा प्रयोग गरेको स्वीकार त्यही लेदो बाढीसँगै बगेर खेतबारीमा गएको भए पनि त्यसले बालीलाई कुनै असर नगर्ने अपुष्ट जानकारी दिनु भएको छ। भन्दा पहिला त अहिले हाम्रो मिल बन्द भयो, कति महिना भयो, अहिले त मिल सञ्चालनमै छैन। मिल सञ्चालन हुने बेला गन्दा पानी जाने त्यो, अहिले त के त्यस्तो उयो छैन। त्यसले अब धान बाली त्यसले भयो भन्ने कुरा ऊ त क्लियर छैन। पानी त हाम्रो यहाँबाट साफ पानी जाने, अहिले त नि फोहोर पानी जाँदैन। फोहोर पानी मिल चलेपछि, सञ्चालनमा आएपछि फोहोर पानी भन्नाले त्यति फोहोर पनि जाँदैन, सफा नै पानी जान्छ। स्थानीय स्तरमा उद्योग कल कारखानाको स्थापना हुनु मुलुक तथा स्थानीयवासीकै लागि आर्थिक हिसाबले राम्रो भए पनि यस्ता खाले उद्योग कल कारखानाबाट निस्कने रसायनलाई उचित व्यवस्थापनका लागि उद्योग व्यवस्थापन पक्ष तथा स्थानीय पालिकाले समेत कार्यविधि निर्माण गरी सोही अनुसार सञ्चालन गर्नुपर्ने हुन्छ भने उद्योगबाट हुने पर्यावरणीय नोक्सानीको उचित क्षतिपूर्ति स्थानीयले अविलम्ब पाउने व्यवस्था सरकारवाला निकायले थाल्नु पर्दछ। हिमशिखर टेलिभिजनका लागि कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट।